सधैँभरि बाहुनलाई काँधमा बोकेर हिँडिराख्नु भएको थियो। अब चाहिँ बल्ल छोडेर आउनु भएछ। त्यसकारण म खुसी भएको छु। यो देशलाई बिगार्ने ब्राह्मणहरू नै थियो। हिजो राजाहरूलाई उक्साएर राणाहरूलाई उक्साएर क्रूर बनाउनु पनि ब्राह्मणै थिए। किनभने जबसम्म यो नस्लेवादी राज्य सत्ता ढाल्नको लागि जबसम्म आदिवासी जनजाति थारू दलित हामी एक ढिक्का भएर अगाडि बढ्दैनौँ, एउटा ढिक्कामा उभिँदैनौँ, तबसम्म यो चाहिँ सम्भव छैन। एकचोटि पछाडि फर्केर म हेर्न आग्रह पनि गर्न चाहन्छु। यो नेपाल, नयाँ नेपाल जन्मिनुभन्दा अगाडि जुन 22औं 24औं राज्यहरू थियो, ती सबै राज्यको एकीकरण गर्दै जुन नयाँ नेपाल जन्मियो, त्यो नयाँ नेपाल जन्माउनको निम्ति जुन ऐतिहासिक भूमिका जुन खस र मगरले गरेको यहाँहरूलाई बितिँदैछ, इतिहास जिउँदैछ, त्यसलाई पनि यी अहिलेका सामन्ती दलाली चिन्तन भएका राष्ट्रघाती शासकहरूले एकचोटि मनन गरोस्। म यो पनि यहाँहरूलाई यही मञ्चबाट एकचोटि फर्केर हेरोस्। यदि यही भयो भने र प्रदेश नम्बर 1 लाई पनि यसरी जबरजस्ती कुर्सी सगरमाथा गरियो भने हामी त्यहाँबाट गृहयुद्धको घोषणा गरिदिन्छौँ। त्यहाँ बुझ्नु भएन? यो देशमा गृहयुद्ध हुन्छ, यो कुरा देशका माउन शासकले बुझ्नुपर्छ। म फेरि भन्छु, मधेसीको अगाडि सुरुवात बिगार्ने अनि साथ समर्थन मात्रै होइन, हामी भौतिक रूपमा सहभागी हुने प्रतिबद्धता जनाउन चाहन्छौँ। चार जातभित्र समाहित भएर क्षेत्रीको रूपमा काँधमा काँध साथमा साथ मिलाएर हिँडेको खसहरूले आज किन यो पत्रकार सम्मेलन गर्नु पर्यो? वंशीबाट हामीले आदिवासीमा सूचीकृत गरिएन भने जस्तो सुकै आन्दोलन गर्न तयार छौँ भनेर किन उभिनु पर्यो? यो देशको लागि हो, एउटा एक छ प्रश्न हो। जाति भनेको फिलिङ अफ बिलोङनेस जुन विषय संसारको अत्यन्त महत्त्वपूर्ण विषय हो। यसलाई नेपाल सरकारले एउटा निश्चित धार्मिक वर्ण अनुसार जुन व्याख्या गरेर जातीय विभाजनको कुरा गर्यो, यसबाट हामी सचेत हुनुपर्छ। र फिलिङ अफ बिलोङनेस जो एट्याचमेन्ट छ, हामी नेवार, म नेवार अहिले कस्तो अवस्थामा छु भन्दाखेरि म यो सत्ताबाट च्युत गरेको नेवार हो। केपी ओलीले यहाँ शासन सत्ताहरू सञ्चालन गर्दैछन्। आज यो देशलाई मुला झै खाँदैछन्। नेपाली जनतालाई पाठ भनेर चाहिँ त्यहाँ करको भार थोपरेर उनीहरूले चाहिँ सिद्ध्याउँदैछ भने संघीय संसद, संघीय सरकारले देशकै मूल रुकुटीलाई चाहिँ सिद्ध्याउँदैछ। संविधान बन्दै गर्दा 2072 सालभन्दा केही अगाडि अब तत्कालीन नेकपा माओवादीले होइन जातीय राज्य भनेर निकै चर्चा गर्यो। त्यो बेला बाहुन छेत्रीले नै त्यसको सबभन्दा बढी विरोध गर्यो होइन। अनि तपाईँहरू त्यतिखेर कहाँ हुनुहुन्थ्यो? त्यतिखेर किन त्यो मुद्दाहरू नउठाउन? त्यसो भए त्यति बेलै सहकार्य गरेको भए यो मुद्दाले एउटा मुर्तलिप लिन्थ्यो कि? अब एकदमै ढिला भइसकेको स्थिति होइन। 70 मा गठन भएर हामीले पक्षधरको गठबन्धनसँग अनि त्यति बेला जनजातिले अलिकति जनजातिको तीव्र विरोध भयो नि त होइन? त्यो हिसाबले आदिवासी जनजाति सरस्वती हाम्रा माग मुद्दाहरूको बारेमा पढेर सुनाउन गइरहेको छु। धैर्यपूर्वक सुनिदिनु हुन म हार्दिक आग्रह गर्न चाहन्छु। खसान राष्ट्रिय सङ्घर्ष समिति केन्द्रीय कार्यालय काठमाडौँ। सधैँ बाहुन छेत्रीलाई गाली गर्ने मान्छे आज कसरी यहाँ आइपुग्यो होला भनेर तपाईँहरू छक्क पनि पर्नु होला। धेरैभन्दा धेरै चर्को भाषण गर्ने प्राय मङ्गलहरू नै छ यहाँ। र यहाँलाई म स्पष्ट पार्न चाहन्छु, आज जसरी खसान सङ्घर्ष समिति यसरी निर्माण गरेर यहाँ पत्रकार सम्मेलन गरिराख्नु भएको छ, यहाँले माग मुद्दा उठाइराख्नु भएको छ, मलाई एकदमै खुसी लागेको छ। यसकारण खुसी लागेको छ कि सधैँभरि बाहुनलाई काँधमा बोकेर हिँडिराख्नु भएको थियो, अब चाहिँ बल्ल छोडेर आउनु भएछ। त्यसकारण म खुसी भएको छु। यो देशलाई बिगार्ने ब्राह्मणहरू नै थियो। हिजो राजाहरूलाई उक्साएर राणाहरूलाई उक्साएर क्रूर बनाउनु पनि ब्राह्मणै थिए। किनभने त्यतिखेर सल्लाहकार ब्राह्मण राखिन्थ्यो।
यस कारणले गर्दाखेरि हिजो हामीलाई धेरै दमन शोषण भयो, अन्याय अत्याचार भयो। यो देश विकास नहुनुको पछाडि भाग्यवाद हो, ब्राह्मणवाद हो भनेर चाहिँ डोरबहादुर विष्टले धेरै वर्ष अगाडि भन्नुभएको थियो। वास्तवमा यो कुरा सत्य पनि थियो। आज उहाँले जसरी खसहरू चाहिँ यहाँका मूलवासी हुन् भन्ने सन्दर्भमा आवाज उठाउनु भएको थियो अथवा इन्डिजिनसहरू हुन् भनेर आवाज उठाउनु भएको थियो, त्यसै कारणले डोरबहादुर विष्टलाई पनि आजसम्म लापत्ता बनाइयो र डोरबहादुर विष्ट आजसम्म कहाँ छन्, के छन्, त्यो कुनै आजसम्म लेखाजोखा भएन। इभन त्यो राज्य सत्ता पनि आज चुप लागेर बसेको छ। यसरी खसहरूलाई पनि यो देशमा विभेद पारिएको छ। सबैभन्दा धेरै खस समुदायको जनसङ्ख्या छ यो नेपाल खण्डमा, तर त्यही खसहरू आज राज्यबाट पिछडिएको छन्। हामीले खसहरू क्षेत्रीहरूलाई ब्राह्मणहरूलाई धेरै गाली गरेको यहाँले सुन्नुभयो। पहिलो कुरा त क्षेत्री भनेर छोड्नु भएछ, क्षेत्री भन्न छोड्नु नै खुसीको कुरा हो। आफूलाई खस, आफूले मष्टपूजक भन्नुभयो, त्यो नै खुसीको कुरा हो। किनभने खसहरू वैदिक सनातनी नभएर मष्टपूजक हुन्, यो कुरा चाहिँ विभिन्न इतिहास र कालखण्डले बताएको कुरा हो। र खसहरूको आफ्नै राज्य पनि थियो। खस साम्राज्य भनेर 10 औँ 12औं शताब्दीसम्म खस साम्राज्यहरू अस्तित्वमा थिए, तर ब्राह्मणको कुनै साम्राज्य, ब्राह्मणको कुनै राज्य थिएन। त्यसै कारणले ब्राह्मणले यो देशमा संहिताको पनि विरोध गर्छ धेरैभन्दा धेरै। यस कारणले गर्दाखेरि हामी सबै लोकतन्त्रप्रति कटिबद्ध, लोकतन्त्र अनि अस्तित्व पहिचानप्रति समर्पित भएर हामी पनि लागिरहेको यहाँहरूलाई चाहिँ जानकारी गराउन चाहन्छौँ। र हामी अझै पनि यो चेतावनी दिन्छौँ कि यो राज्यमा जसले राजाको वकालत गर्छ उहाँलाई हाम्रो समर्थन छैन। यदि खसले अझै राजाले बोकेर हिँड्छ भने फेरि हाम्रो विमति हुन्छ। तर उहाँहरू सङ्घीय लोकतन्त्र, गणतन्त्रप्रति अहिलेको सन्दर्भमा उहाँहरू समर्पित भएर लागि पर्नु भएको कारणले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ सङ्गठनको तर्फबाट पनि यहाँको यो एउटा नयाँ कदमप्रति एकबद्धता, सम्मान र यहाँ शुभकामना व्यक्त गर्न म आएको छु र यहाँलाई धेरै धेरै शुभकामना पनि छ। हामी यो देशमा धेरै उत्पीडन खेप्यौँ, उत्पीडन पनि यति धेरै खेप्यौँ कि ब्राह्मणले हामीलाई यत्रो फन्धनी बनायो, शासन ऐन कानुन बनायो, अनि उसले ब्राह्मण मात्र सबैभरि पुजारी बस्नु पर्ने, ब्राह्मण मात्र सबै कुराले पोसिनु पर्ने, ब्राह्मण मात्र राज्य सत्ताको मालिक बन्नुपर्ने, स्वामी बन्नुपर्ने, धनको स्वामी बन्नुपर्ने, अरू चाहिँ सबै त्यसको दासत्व स्वीकारेर बसिराख्नु पर्ने। यस कारणले गर्दाखेरि यो अब कदापि मान्य हुँदैन। यदि अझै पनि यसरी नै हेपिने, थिचिने, पेल्ने काम, घोच्ने काम भयो भने हामी अब चुप लागेर बस्दैनौँ। हामी उद्घोष गरिसकेका छौँ। यो देशमा धेरै उत्पीडन भयो, उत्पीडन सहेर बस्यौँ भन्नको लागि त यहाँ भन्ने गरिन्छ कि यो देशमा सद्भाव, सहिष्णुतामा बाँचेका छौँ, मिलेर बसेका छौँ। यो कुरा म मान्न तयार छैन र मैले भनिसकेको छु, यो देशमा सहेर हामी बसेको के चाहिँ मिलेर बसेको होइन, हामी जबरजस्ती सहेर बसेको। सहनुको पनि सीमा हुन्छ। त्यस कारणले अब सबै सहेर हामी बस्न तयार रहनु हुँदैन। अब धैर्यताको बात अब सधैँभरि चाहिँ धैर्य गर्न सकिने अवस्था नभएकोले गर्दाखेरि त्यो धैर्यताको बात अब बिस्तारै टुट्दैछ। त्यस कारणले गर्दाखेरि नेपाल सरकारले पनि चाँडोभन्दा चाँडो जसरी यो खस सङ्घर्ष समितिले उठाएको माग मुद्दाहरूप्रति सम्बोधन गरोस् र हामीले उठाएका हाम्रा माग मुद्दाहरू पनि सम्बोधन गरेको होस् र नेपालको राष्ट्रिय झण्डा हामीले परिवर्तन हुनुपर्छ भनिरहेका छौँ। र हाम्रो एकजना भाइ ग्याल्जेन बोर्जे अहिले पनि जेलमा छन् र चाँडोभन्दा चाँडो नेपाल सरकारलाई म यही मञ्चबाट आग्रह गर्न चाहन्छु, ग्याल्जेन बोर्जेलाई पनि चाँडोभन्दा चाँडो बिना सरकारी रिहाई गर्नुपर्छ भनेर म जोरदार माग गर्दै र आगामी दिनहरूमा पनि यसरी चाहिँ यहाँहरूको साथमा रहेर अगाडि बढ्न पाइयोस् भनेर चाहिँ म अभिलाषा राख्दै यहाँ बिचबाट म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु
सम्पूर्णलाई फेरि पनि धेरै धेरै धन्यवाद। जय मङ्गल, जय मङ्गलवासी। यस विषयमा केही उठेका प्रश्नहरू छन् भने मलाई छोटकरीमा भन्नुहोला। हाम्रो भनाइ के भने हामीले 15 वर्ष 2063 सालदेखि आदिवासीमा सूचीकृत गरिदिनुहोस् भन्दाखेरि अहिलेसम्म राज्य सत्ताले सुनवाई गरेन। अब जनजाति उत्थान प्रतिष्ठानले के भने क्षेत्रीहरू आदिवासी होइन भनेर यो रिपोर्ट निकालेको छ। हामीहरू कहाँको हो त? राज्य सत्ताले मान्दैन। क्षेत्रीहरू खस क्षेत्रीहरू यो देशको आदिवासी होइन भनेर उहाँहरूले रिपोर्ट दिनुभयो। यसमा के भनेको छ भने यो आदिवासीको विधान उत्थान प्रतिष्ठानको यसमा के भने आफ्नै धर्म आफ्नै संस्कृति लिखित अलिखित इतिहास भएको धर्म परम्परा र संस्कृति भएको जातिलाई आदिवासी भनिनेछ भनेर यसमा भनेको त्यसमा क्राइटेरिया मिट हुन्छ। हामी आदिवासी हो, त्यसैले खस र आर्यको प्रदर्शन छुट्याउनुपर्छ। हाम्रो वस्तु संस्कृति विधान यी कुराहरू त्यहाँ पत्रकार उसमा तपाईँको पत्रिकामा छँदैछ। अनि अर्को कुरा खस यहाँ पत्रकार भाइहरू त तपाईँहरू अनुसन्धान गरेर राख्नुहुन्छ यो खस र आर्यको क्लस्टर कहाँ फरक छ भन्ने यहाँ हामीले चाहिँ आर्टिकल निकालेका छौँ। त्यो पनि तपाईँहरूलाई भोलि अनुसन्धान गर्न कसैले क्वेसन सोध्न विभिन्न लेख रचना लेख्न सजिलो हुन्छ त्यो पनि लिएर जानुहोला। र केही यहाँहरूले जिज्ञासा छ भने सोध्नुहोस्, होइन भने म आजको यो चाहिँ जो महत्त्वपूर्ण समय दिएर आउनुभएको पुनः यहाँहरूलाई धन्यवाद दिँदै मेरो एउटा क्वेसन है, जस्तो संविधान बन्दै गर्दा 2072 सालभन्दा केही अगाडि अब तत्कालीन नेकपा माओवादीले होइन जातीय राज्य भनेर निकै चर्चा गर्यो। त्यो बेला बाहुन छेत्रीले नै त्यसको सबभन्दा बढी विरोध गर्यो होइन। अनि तपाईँहरू त्यतिखेर कहाँ हुनुहुन्थ्यो? त्यतिखेर किन त्यो मुद्दाहरू नउठाउन? त्यसको त्यति बेलै सहकार्य गरेको भए यो मुद्दाले एउटा मूर्तलिप लिन्थ्यो कि अब एकदमै ढिला भइसकेको स्थिति होइन? 72 मा गठन भएर हामीले गठबन्धनसँग अनि त्यति बेला जनजातिले अलिकति जनजातिको तीव्र विरोध भयो नि त होइन? त्यो हिसाब होइन जनजाति आदिवासी जनजाति राष्ट्रिय आन्दोलनले उठाएको जस्तै पद्मदत्त तुलाधरजी संयोजक अध्यक्ष उहाँको अध्यक्षतामा हामी सहभागी भएका छौँ खसहरू। अनि त्यसपछि पहिचान पक्षधरको गठबन्धनमा पनि सहभागी भएका छौँ। सङ्घीय गठबन्धन उपेन्द्र यादवजीको संयोजकत्वमा गठन भयो। हामीले जुन आन्दोलन गऱ्यौँ त्यसमा पनि हामीले सरकारलाई 26 रुपियाँ मागहरू बुझाएर त्यहाँ के भनेको भने खसहरूलाई आदिवासीमा सूचीकृत खसहरूको हक अधिकार भनेर पनि त्यति बेला तपाईँहरू अलिकति सङ्गठित हुनुभएको भए तपाईँहरूको आवाज अलिक बुलन्द हुन्थ्यो भन्ने त होला नि त। अब ढिला भइसकेको स्थिति होइन त? ढिला हुँदैन, ढिला हुँदैन। यसमा ढिला हुने कुरै आएन। यो त के भने हामी लगातार कन्टिन्यू आफ्नो विद्रोह नगरेर शान्तिपूर्ण तरिकाले जनताका घर दैलोमा हामीले चाहिँ अगाडि बढाइरहेको छौँ। यो एक दिन न एक दिन हामी पुरा गरेर छोड्छौँ। तर ढिला भयो। 18% खसहरूलाई अवमूल्यन गर्यो भन्ने हाम्रो गुनासो हो। अब 18%लाई अवमूल्यन गर्ने भन्दाखेरि कुनै पनि प्रधानमन्त्री आएर हामीले जनसङ्ख्या भन्दा नि को पिछडिएको हो भन्ने तिनलाई पो आधार मान्ने होला नि त। जनसङ्ख्या धेरै भयो भन्दा त्यसको मात्रै प्रतिनिधित्व गर्ने हो भने त आज पनि बाहुन भित्री नै धेरै छन् नि त राज्यका निकायमा। हामी त पिछडिएको क्षेत्र हाम्रो केही छैन, पहिचानै छैन। हाम्रो खसहरूको पहिचान पिछडिएको क्षेत्र रे कर्णाली सेती महाकाली पिछडिएको क्षेत्र रे बजार बाजुरा असम पिछडिएको क्षेत्र। हामी त पिछडिएको क्षेत्रमा हाम्रो पनि कोही छैन। हस्, थ्याङ्क यू सर। जय खस। आज हामी देश एकदम कोरोनाले कोभिड-19ले थिल्थिलो भएको अवस्थामा पनि हामीले आफ्ना भावनाहरू हामीले व्यक्त गर्न पाएका छैनौँ। देश अस्तव्यस्त भएको अवस्थामा पनि हामीले एउटा पत्रकार भाइहरूले यसरी चाहिँ उपस्थिति जनाइदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामीले विगतका प्रधानमन्त्रीज्यूहरूलाई खसान राष्ट्रिय सङ्घर्ष समितिले पूर्व प्रधानमन्त्री के अरे पुष्पकमल दाहालज्यू उहाँलाई पनि हामीले ज्ञापन पत्र बुझाएका थियौँ। शेरबहादुर देवजीलाई पनि ज्ञापन पत्र बुझाएका थियौँ। र उति बेलाका वाम के अरे सभामुख सुभाष नेवाङजीलाई पनि हामीले के अरे ज्ञापन पत्र बुझाएका थियौँ। तर हामीले चाहिँ वर्तमान प्रधानमन्त्री खड्गप्रसाद ओलीजीलाई हामीले चाहिँ ज्ञापन पत्र बुझाउन सकेका थिएनौँ। यो बिचमा बुझाउने भन्ने कुराहरू थियो। तर त्यसको कारण के भन्दाखेरि कोभिड-19ले गर्दाखेरि हामीले स्थिति तैपनि हामीले आफ्नो चाहिँ जो भनाइ हाम्रा माग मुद्दाहरूलाई सम्बोधन गरिदिन हुन हामीले हिजो सिंहदरबारमा हामीले एउटा डेलिगेट पठाएका थियौँ। तर प्रधानमन्त्रीको आदेश बिना उहाँले चाहिँ जो मान्नु भएन। आदेश बिना चाहिँ भित्र पस्न पनि इन्ट्री गर्न दिनु भएन। त्यसैले हामीले सुन्दरा हुलाङबाट हामीले त्यो पत्र चाहिँ जो पठाएका रजिस्ट्री गरेर पठाएका छौँ।
आदरणीय पत्रकार मित्रहरू, अब म धेरै लामो भूमिका पनि राख्नु जरुरी देख्दिनँ। अब म सरस्वती हाम्रा माग मुद्दाहरूको बारेमा पढेर सुनाउन गइरहेको छु। धैर्यपूर्वक सुनिदिनु हुन म हार्दिक आग्रह गर्न चाहन्छु। खसान राष्ट्रिय सङ्घर्ष समिति केन्द्रीय कार्यालय काठमाडौँ, मिति 2077/6/22 बुझाएको पत्र हो यो। श्री सम्माननीय प्रधानमन्त्री खड्गप्रसाद ओलीज्यू, प्रधानमन्त्रीको कार्यालय सिंहदरबार काठमाडौँ, विषय माग पत्र पेश गरेको बारे। नेपालको राष्ट्रियता, राष्ट्रिय स्वाधीनता, सार्वभौमिकता, भौगोलिक अखण्डता, सम्मान र हितलाई शिरोधार्य गरेर सङ्घीय व्यवस्थाबाट मात्र पिछडिएका, उत्पीडनमा परेका र सीमान्तकृत सम्पूर्ण भूमिपुत्रहरूको हित हुन सक्छ भन्ने हाम्रो ठहर छ। विभिन्न समयमा नेपाली जनताले गरेका आन्दोलनबाट राज्य र राज्य व्यवस्थाको स्वरूप परिवर्तन भए पनि यसको आधारभूत चरित्र परिवर्तन हुन सकेको छैन। राज्य अग्रगामी पुनर्संरचनाको सङ्घारमा आएको वर्तमान सन्दर्भमा नेपाली जनताको भूमिका सार्थक र परिणाममुखी बनाउने दायित्व इतिहासले खास समुदाय, आदिवासी जनजाति, मधेसी, शिल्पी, मुस्लिम पिछडा वर्ग, अति सीमान्तकृत समुदायको काँधमा आएको छ। पहिचान र अधिकार प्राप्तिका लागि खसान राष्ट्रिय सङ्घर्ष समितिले थरुवट, लिम्बुवान, मगरा, तामसालिङ, खमुवान, तमुवान, नेवा, शेर्पा, शिल्पी, मधेसी र अन्य समुदायले उठाएका अधिकारको लागि गरेका आन्दोलनहरूमा निरन्तर सक्रिय सहभागिता र सहकार्य गर्दै आएको कुरा सर्वविदितै छ। आफ्नो मातृभूमिमा खस समुदायलाई क्षेत्रकै हिसाबले पिछडिएको क्षेत्रमा गणना गरी राज्य पक्षबाट विभेद र अन्याय पारी पहिचानको सङ्कट उत्पन्न गराएको छ। खसान प्रदेश निर्धारण गर्न पहिचानका 5 र सामर्थ्यका 4 आधार हुँदाहुँदै खसान प्रदेश नामाकरण भएको छैन। खस समुदायको ऐतिहासिक पहिचानलाई स्थापित गर्न आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐन 2058 बमोजिम आदिवासीमा सूचीकरणको लागि सम्पूर्ण मापदण्ड पुरा भएको हुँदा खस समुदायलाई पनि आदिवासीमा सूचीकृत गर्न जोडदार माग गर्दछौँ। राष्ट्रिय जनसङ्ख्याको करिब 18% जनसङ्ख्या ओटेको खस समुदायलाई कानुनी तथा संवैधानिक हक आदिवासीले पाउने जल, जमिन, जङ्गलमाथिको अग्राधिकार स्वामित्वबाट वञ्चित गरिएको छ। संयुक्त राष्ट्र सङ्घ र ILO 169 को परिभाषा अनुसार पनि खस समुदायलाई आदिवासीमा सूचीकृत हुने सम्पूर्ण मापदण्ड विद्यमान हुँदाहुँदै पनि नियतवश खस समुदायलाई आदिवासीमा सूचीकृत हुन वञ्चित गरिएको छ। तसर्थ खस समुदायलाई बिना शर्त आदिवासीमा सूचीकृत गरियोस्। यदि हाम्रा जायज मागहरू 2077 कार्तिक मसान्तसम्म पुरा नगरिए खसान राष्ट्रिय सङ्घर्ष समितिले मिति 77 मङ्सिर 7 गतेबाट अनिश्चितकालीन आम हडताल गर्न बाध्य हुनेछौँ। यसबाट निस्कने परिणामको जिम्मेवारी स्वयं सरकार सत्तापक्ष दल हुनेछन्। हाम्रा मागहरू आदिमकालदेखि बसोबास गर्दै आएका खस समुदायलाई आदिवासीमा सूचीकृत गरियोस्। राज्य पुनर्संरचना आयोगको सिफारिसको आधारमा 10+1 घोषणा गरी ऐतिहासिक पहिचानको आधारमा प्रदेशको नामाकरण गरियोस्। साथै स्वायत्त क्षेत्र, संरक्षित क्षेत्र, विशेष क्षेत्र घोषणा गरियोस्। खस र आधेको क्लस्टर अलग अलग गरी खस समुदायले राज्यका हरेक निकायमा समानुपातिक समावेशी प्रतिनिधित्व गराइयोस्। खस समुदायको मस्टो धर्म संस्कृतिको सम्मान गर्न मस्टो पर्वको दिन सार्वजनिक बिदा घोषणा गरियोस्। साथै आदिवासी जनजातिहरूको पहिचानसँग जोडिएका सांस्कृतिक चाडपर्वहरूमा पनि सार्वजनिक बिदा व्यवस्था गरियोस्। पहिचानका 5 आधार र सामर्थ्यका 4 आधारमा थरुवट छोडेर महाकाली, सेती, भेरी र कर्णाली अञ्चललाई खसान प्रदेश घोषणा गरियोस्। खसहरूको इतिहास, भूगोल, भाषा, धर्म, संस्कृति, परम्पराको शोध अनुसन्धान गर्न खस आयोग गठन गरियोस्। कर्णाली, भेरी, महाकाली अञ्चलमा बोलिने स्थानीय खस भाषालाई प्रदेश नम्बर 6 र 7 को सरकारी कामकाज भाषा घोषणा गरियोस्। खस समुदायलाई जल, जमिन, जङ्गलमाथि आदिवासीले पाउने अग्राधिकार निर्धारण गरियोस्। प्रदेश नम्बर 7 को राजधानी जनमत सङ्ग्रहको आधारबाट डोटी वा धनगढी तोकियोस्।
प्रदेश नम्बर 6 को प्रदेश राजधानी जन्म संग्रहको आधारमा जुम्लाको सिजा वा स्वीकृत घोषणा गरियोस्। प्रदेश नम्बर 7 ऐतिहासिक स्थल डोटीमा डोटी विश्वविद्यालय स्थापना, 100 शय्याको सरकारी अस्पताल, सरकारी मेडिकल कलेज अविलम्ब स्थापना गरियोस्। प्रदेश नम्बर 6 को ऐतिहासिक स्थल जुम्लामा सिजा विश्वविद्यालय स्थापना र 100 शय्याको सरकारी अस्पताल र सरकारी मेडिकल कलेज स्थापना गरियोस्। 13 कालापानी लिपियाधुरा क्षेत्रमा भारतबाट अतिक्रमण भएको हुँदा प्रमाणका आधारमा यथाशीघ्र उच्च स्तरीय वार्ता गरी भारतीय सेना फिर्ता गराइयोस्। 14 महाकाली सन्धि अनुसार नेपालले पाउनुपर्ने जलविद्युत र सिँचाइको सुविधा अविलम्ब उपलब्ध गराउन पहल गरियोस्। 15 कैलाली टिकापुर हुँदै डोटी बजाङदेखि ताराकोटसम्मको मोटर बाटो निर्माण थालनी गरियोस्। 16 कर्णाली चिसापानीदेखि हिल्सासम्मको मोटर बाटो र हुम्ला सदरमुकाम सिमकोटसम्म मोटर बाटो अविलम्ब निर्माण गरियोस्। 17 देशमा मौलाएको भ्रष्टाचार नियन्त्रण गरी दोषी ठहरिएका भ्रष्टाचारीको सम्पत्ति राष्ट्रियकरण गरियोस्। 18 कोरोना भाइरस नियन्त्रणमा भएको अनियमितता छानबिन गरी दोषीलाई कारबाही गरियोस्। 19 विभिन्न सरकारी नियुक्तिमा हुने दलगत हस्तक्षेप अविलम्ब बन्द गरियोस् र योग्यता क्षमताको आधारमा राजनीति नियुक्ति गरियोस्। 20 न्यायालयमा हुने राजनीति हस्तक्षेप र न्यायालयको भ्रष्टाचार उप अविलम्ब छानबिन गरियोस्। 21 एनसेल काण्ड, बालुवाटार जग्गा काण्ड, निर्मला पन्त बलात्कार काण्ड, 33 किलो सुन काण्ड, सेक्युरिटी प्रेस खरिद काण्ड, उम्नी काण्ड, नेपाल ट्रस्ट जग्गा काण्ड, बाइबडी काण्ड, वाइटबडी काण्ड लगायतका अनियमितताको छानबिन प्रतिवेदन सार्वजनिक गरियोस् र दोषी उप तत्काल कारबाहीको प्रक्रिया थालनी गरियोस्। 22 वृद्ध भत्ता वितरण सम्बन्धी मापदण्ड देशभरि एकै खालको बनाइयोस् र वृद्धा तथा विधवा विधुरहरूको जीवनयापनको लागि कम्तीमा प्रति महिना 5000 भत्ता कायम गरियोस्। 23 हत्या, हिंसा, बलात्कार, कुशासन, अपहरण, दलित माथिको विवाद, महिला हिंसा, बोक्सी आरोप जस्ता सामाजिक कुरीतिको तत्त्व अन्त गरियोस्। नेपालको संविधान 72 अनुसार राज्यका सबै अङ्गमा महिलाको 33% प्रतिनिधित्व सुनिश्चित गरियोस्। साथै राजनीतिक दलमा 33% महिला प्रतिनिधित्व बिना दल दर्ता खारिज गरियोस्। 25 लोकसेवा आयोगमा ग्यारेन्टी गरिएको 25% आदिवासी जनजातिको प्रतिनिधित्वको आरक्षण व्यवस्था विभिन्न कारण देखाई हटाएकोमा आरक्षण कम्तीमा 45% को सुनिश्चितता गरियोस्। 26 नेपालमा विद्यमान रहेका सबै समुदायको मातृभाषा लिपि अध्यापन र अनुसन्धान गर्न विशिष्ट प्रकारको भाषा विश्वविद्यालयको स्थापना गरियोस्। अध्यक्ष प्रेमबहादुर खाती, धन्यवाद, नमस्कार। विदेश भन्छौँ हामी, हाम्रा युवा जत्थाहरू अहिले विदेशमा गएर थुप्रो भन्न जाँदाखेरि प्लेनमा आउँदाखेरि बाकसमा आउने थुप्रै हामीले कुराहरू पनि सुनिरहेछौँ। अथवा विश्व चाहिँ अहिले प्रतिस्पर्धामा छ, कसरी विकास गर्ने, यो देशलाई, मेरो देशलाई अरू देशभन्दा टेक्नोलोजीको जमाना लिएर कसरी विकास गर्ने भन्नेमा हुडबाजी छ भने हाम्रो देश नेपालमा अहिले पनि पहिचानको लागि सरकार, हामी पनि यो देशका नागरिक हौँ, हामी पनि मान्छे हौँ, हामी पनि यो देशका नागरिक हौँ, यो मान्छे हौँ भनेर पहिचानको लागि हामीलाई यसमा यो क्याटेगोरीमा राख्दै भन्नुको लागि लडिरहेका छौँ भने अब यो देश, हाम्रो देश नेपाल कहिले कहाँ पुग्छ होला। अहिले पनि हामीलाई यसो सम्झना लाग्छ हामी ढुङ्गे युगमै त छैनौँ, किनभने टेक्नोलोजीको जमाना आइसक्यो, मान्छे कहाँबाट कहाँ पुगिसके। अहिले हामीलाई प्रधानमन्त्री अहिले भर्खरै हाम्रो संयोजक प्रेम खातीज्यूले भन्नुभयो एउटा ज्ञापन पत्र दिनको लागि उहाँले पाउनु भएन। त्यसै गरेर मैले स्मरण गर्न चाहे हाम्रो जुन रुकुम घटना भएको थियो, संयुक्त राजनीतिक दलित सङ्घर्ष समितिले पनि यसरी नै हामी पनि एउटा ज्ञापन पत्र बुझाउन भनेर गएका थियौँ। त्यहाँ हामीलाई यति विभेद गरियो, यति विभेद गरियो होइन कि त्यहाँ भित्र गेटमा पनि, त्यहाँ पनि सिंह के अरे बालुवाटारमा पनि हामीलाई विभेद गरियो। त्यसपछि हामीले आन्दोलन गऱ्यौँ र हामी थुप्रै साथीहरू हामी चाहिँ समात्यौँ भनौँ न होइन, त्यस्तो अवस्था छ। त्यसकारण अब
मलाई लाग्छ ढिलो भइसकेको छ। हामी सम्पूर्ण जबसम्म यो नस्लेवादी राज्य सत्ता ढाल्नुको लागि जबसम्म आदिवासी जनजाति थारू दलित हामी एक ढिक्का भएर अगाडि बढ्दैनौँ, एउटा ढिक्कामा उभिँदैनौँ, तबसम्म यो चाहिँ सम्भव छैन। मैले विभेद भनिरहँदाखेरि यो देशमा भएका समग्र विभेदहरूको कुरा गर्न चाहे त्यो जातीय विभेद होस्, जातीय विभेद एउटा दलित र गैर दलित मात्र होइन, बाहुमा पनि छ, क्षेत्रीमा पनि छ। ती जति पनि विभेद छन् तिनको अन्त्य गर्न जरुरी देखिरहेछौँ। सामाजिक, राजनीतिक, सांस्कृतिक जति पनि छन् त्यसको पनि विभेद गर्न हामी तयार भइरहेका छौँ। र हाम्रो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च पनि जुन अघि पनि भनिसक्नु भएको छ, हाम्रो यो मागपत्रमा अथवा यो ज्ञापन मागपत्रमा अथवा उसमाले पनि भनिसक्नु भएको छ, जस्तै लिम्बुवान होइन, खम्बुवान, मगरात, खसान दलित शिल्पी प्रान्तको अब चाहिँ हामीलाई आवश्यकता छ, किनभने अबको पालो भनेको आफ्नो गाउँ आफै बनाऊ भन्नेलाई पनि हामी स्मरण गर्नुपर्छ। खसान राष्ट्रिय सङ्घर्ष समितिले आज पत्रकार सम्मेलन गर्यो। हिजो मात्रै उहाँहरूले प्रधानमन्त्रीलाई आफ्नो मागपत्र दर्ता गराउनु भएको छ। फरवर्ड थारुवान राष्ट्रिय मोर्चाको तर्फबाट उहाँहरूले घोषणा गर्नुभएको सम्पूर्ण चरणबद्ध कार्यक्रमहरू, चरणबद्ध आन्दोलनका कार्यक्रमहरू, अझ मङ्सिर 7 गतेबाट हुने अनिश्चितकालीन बन्द हडतालको कार्यक्रमहरू घोषणा गर्नुभएको छ। खसान राष्ट्रिय सङ्घर्ष समितिको यो घोषित आन्दोलनको कार्यक्रमलाई फरवर्ड थारुवान राष्ट्रिय मोर्चाको तर्फबाट हामी सहर्ष स्वीकार्दै उहाँहरूको आन्दोलनमा साथ समर्थन मात्रै होइन, हामी भौतिक रूपमा सहभागी हुने प्रतिबद्धता जनाउन चाहन्छौँ र उहाँहरूको सबै आन्दोलनका कार्यक्रमहरूमा हामी सहभागी हुनेछौँ। र हामी थारूहरू, देशका आदिवासीहरू खसान सङ्घर्ष समितिको आन्दोलनलाई ऐक्यता जनाउँदै थप उचाइमा लैजाउन हामीबाट हुने सबै खाले प्रयत्नहरू, सबै खाले आन्दोलनका तयारीहरूमा हामी सहभागी हुनेछौँ। जहाँसम्म लाग्छ आज यो पत्रकार सम्मेलनमा बोलिराख्दाखेरि हामीलाई धेरैले भन्छन् कति आन्दोलनको कुरा गर्छन्, कहिलेसम्म आन्दोलन गर्ने हो। सायद यो देशमा थारूहरू शहीद नभएको भए, मगरहरू शहीद नभएको भए, दलितहरू शहीद नभएको भए, खस क्षेत्रीहरू शहीद नभएको भए, खड्ग प्रसाद ओली जस्ता निरङ्कुश शासकहरू, भ्रष्ट खड्ग ओली जस्ता मान्छेहरू सत्तामा टिक्दैन थियो, पुग्दैन थियो होला। कम्युनिस्टको नाममा, साम्यवादको नाममा, मुक्तिको नाममा, क्रान्तिको नाममा, जनयुद्धको नाममा जुन बलिदान हामीलाई गराइयो, जुन बलिदानबाट उनी सत्तामा पुगे आज र हामी माथि पटक पटक दमन गर्दै आएका छन्। हामी हेरेर अस्ति भर्खरै नेवारहरूको सांस्कृतिक कार्यक्रममा दमन गरियो, दलितहरूको थुप्रै ठाउँमा मारिएका छन्। खस क्षेत्रीहरूको पीडा छुट्टै छ, उहाँहरूले भनिराख्नु भएको छ। उहाँहरूले भन्दै आउनु भएको छ कि हामी कुनै पनि हालतमा आर्य होइनौँ। अनि यो देशको शासकहरूलाई उहाँलाई छुट्टै क्लस्टर, छुट्टै एउटा मापदण्ड दिएर खस क्षेत्रीको छुट्टै पहिचान दिन के गाह्रो हो। खड्ग प्रसाद ओलीलाई, प्रचण्डलाई, काङ्ग्रेसका नेतालाई के गाह्रो भएको छ यो देशको खस क्षेत्रले मागिरहेको जायज मागहरू, संवैधानिक कानुनी अधिकारहरू किन दिँदैन। त्यस कारण म भन्छु साथीहरू, हामी लामो समयदेखि आन्दोलनमा छौँ र यसैमा जोडौँ म थोरै यो देशका शासकहरू, सिंहदरबार र बालुवाटारमा बस्ने शासकहरूलाई के लागेको छ भने हामी भ्रष्टाचार गरेर, तस्करी गरेर, दमन गरेर हामी बाँच्नेछौँ र फेरि चुनाव जित्नेछौँ। कदापि सम्भव हुने छैन। हामीलाई जेलमा थुनेर, हामीलाई झुट्टा मुद्दा लगाएर मान्य रेशम चौधरीलाई जेलमा राखेर यो देशको जनता तडपिएर बस्न तयार छैन। अन्तमा यति भनौँ, लामो समयदेखि 3 हप्ताभन्दा बढी लामो समय भइसक्यो डाक्टर केसीको आमरण अनसन। डाक्टर केसीले उठाएका जायज मागहरू सम्बोधन गर्नुको सत्ता राज्य केसी जस्ता राष्ट्रवादीहरूलाई
निष्पक्ष जनताको पक्षमा वकालत गर्ने देशका बहादुर सपुतहरूलाई मार्न चाहन्छ, अस्पतालको सयमा मार्न चाहन्छ। र आज यही पत्रकार सम्मेलनमा भन्छु म, डाक्टर केसीले उठाएका जायज मागहरू पुरा गरिनुपर्छ। यदि कथम कसाचित उहाँलाई उहाँको माग पुरा नगरेर उहाँलाई अस्पतालको सयमा मारियो भने उहाँलाई कुनै किसिमको त्यस्तो भयो भने केपी ओली र सत्ता पक्ष र संसदमा भएका ठुला दलहरूलाई तपाईहरूले सबैले छाड्नु हुँदैन। कुनै पनि आधारले हामी छोड्दैनौँ र डाक्टर केसीको माग यथासम्भव छिटो राज्यले सम्बोधन गरोस्, पुरा गरोस्, उहाँको अनसन अन्त्य गरियोस्। यही कुरा राख्दै खसाङ संयुक्त सङ्घर्ष समितिको चरणबद्ध आन्दोलन कार्यक्रममा हामी थारुवन राष्ट्रिय मोर्चाका तर्फबाट देशैभरि भौतिक सहभागिता, सबै सहयोग, तयारीका सबै पक्षमा हामी साथ सँगै रहनेछौँ भन्ने पत्यो जनाउँदै म बिदा हुन्छु। जय मगरा। र म धेरै कुरा त म गर्दिनँ र अहिले जुन खसाङ सङ्घर्ष समितिबाट जुन आन्दोलनको विकुल फुकिसकेको अवस्थाहरू छ र मगरा सङ्घर्ष समितिको तर्फबाट गर्नुपर्ने सबै खाले नैतिक, आर्थिक, भौतिक साथ सहयोग रहन्छ भने म यहाँहरूलाई यही मञ्चबाट उद्घोष गर्न चाहन्छु। र इतिहासलाई पल्टाएर नै हेर्ने हो भने आज जुन नयाँ नेपालमा धेरै यहाँ पात्रहरू जन्मे, यी पात्रहरू आफू प्रधानमन्त्री, राष्ट्रपति, उपराष्ट्रपति धेरै पदहरूमा रमाएर आफूलाई राष्ट्रवादी र गौरव ठानेर जुन यहाँ शासक भएर बसेका छन्, एकचोटि ती शासकहरूलाई एकचोटि पछाडि फर्केर म हेर्न आग्रह पनि गर्न चाहन्छु। यो नेपाल, नयाँ नेपाल जन्मिनुभन्दा अगाडि जुन 22,000-2400 राज्यहरू थियो, ती सबै राज्यको एकीकरण गर्दै जुन नयाँ नेपाल जन्मियो, त्यो नयाँ नेपाल जन्माउनको निम्ति जुन ऐतिहासिक भूमिका जुन खस र मगरहरूले गरेको यहाँहरूलाई बितिँदै छ, इतिहास जिउँदैछ, त्यसलाई पनि यी अहिलेका सामन्ती दलाली चिन्तन भएका राष्ट्रघाती शासकहरूले एकचोटि मनन गरोस्। म यो पनि यहाँहरूलाई यही मञ्चबाट एकचोटि फर्केर हेरोस् र मनन गरोस् भन्न पनि म चाहन्छु। र अहिले पछिल्लो चरणमा जुन नयाँ नेपाल बन्दै गर्दाखेरि सबै नेपालमा रहेका 125वटा जातिहरूले जुन सबै राष्ट्रहरूले मिलेर बनेको यो राष्ट्रिय एकता, जुन राष्ट्रिय एकता र ती राष्ट्रहरूको आफ्नै किसिमको भावना, चाहना र इच्छाहरू छन्, जसको आफ्नै आफ्नै भाषा, धर्म, संस्कृति, पहिचान, अस्तित्व र इतिहास र सभ्यता छन्, त्यो सँगसँगै तपाईँको उनीहरूको राजनीतिक अधिकारलाई साझा रूपले तपाईँको सम्बोधन गर्नको निम्ति यो भन्नुपर्ने यो 2062-72 सालको गणतान्त्रिक संविधान थियो। तर यो गणतान्त्रिक संविधान यो सम्पूर्ण आम नेपाली जनताको नभइकन यो एकल नस्लीय चिन्तन बोकेका, एकल भाषा, एकल नीति, एकल तपाईँको संस्कृतिको हिसाबले जुन घोषणा गर्यो, यो संविधानलाई तपाईँहरूलाई थाहा छ होला, हामीले कालो संविधानको रूपमा हामीले घोषणा गरिसकेको अवस्थाहरू छ। र अहिले जुन परिस्थिति अहिले जन्मिरहेको अवस्थाहरू छ, अहिले यी साथीहरू फेरि पनि हामी हेरौँ, जुन तपाईँको यो संविधान जस्तो कुरा जो आम नेपाली जनताको लागि अमृत शराब प्रमाणित हुनुपर्ने संविधान जस्तो कुरा घोषणा गर्दा यी साथीहरूले कस्तो अवस्थामा घोषणा गरियो, जुन भूकम्पले क्षत-विक्षत भएको अवस्थामा आम नेपाली जनता र देश क्षत-विक्षत भएको अवस्थामा जुन षड्यन्त्रपूर्ण ढङ्गले घोषणा गरियो। र सँगसँगै अहिले हामी हेर्दैछौँ यो कोभिड-19 को बहाना बनाएर जुन यहाँनिर पनि विभिन्न यहाँ चरम भ्रष्टाचारीहरू भइरहेछन्, यो देशमा तपाईँको के भन्दाखेरि अन्तर्राष्ट्रिय तपाईँको गद्दारीका तपाईँको निर्णयहरू भइरहेछन्, देशलाई राष्ट्रघाती तपाईँको निर्णयहरू भइरहेछ, यहाँ हामीले निहालेर हेरिरहेको अवस्थाहरू छ। र यो कोभिड-19 लाई आधार बनाएर आज आम नेपाली जनतालाई तपाईँको गरिबको चपेटामा धकालेर आर्थिक चरम तपाईँको के भन्दाखेरि कमजोर अवस्था पारेर फेरि पनि यी शासकहरूले तपाईँको जुदाउ अनि फुटाउ अनि राज गरेको जुन यिनीहरूले नीति अख्तियार गरिरहेको अवस्थाहरू छ, म यी शासकहरूलाई चुनौती दिन चाहन्छौँ। हामी रोगले भन्दा भोग र शोक र आफ्नो अस्तित्व र पहिचान विहीन भएर
बाँच्नुभन्दा मर्नु ठुलो कुरो, त्यो ढङ्गले अब हामी अगाडि बढ्नेवाला छौँ। यो कुरा पनि यी शासकहरूले एका राखोस्। त्यसै कारणले म साथीहरू म धेरै कुरा राख्दिनँ। म एउटै कुरा आज यो मञ्चमा जुन ऐतिहासिक तपाईँको एउटा हाम्रो यहाँनिर गोलबन्द भएको यहाँहरूले देखिरहनु भएको छ, यही हो हामीले परिकल्पना गरेको नयाँ नेपाल। र हाम्रो पुर्खाहरूले जुन नेपाल देश जन्माउँदै गर्दाखेरि जुन खस र मगरहरूले दिएको बलिदान, त्यो बलिदान सँगसँगै तपाईँको नेपाललाई साझा फुलबारीको रूपमा स्थापना गर्नको निम्ति, यो सङ्घीय गणतन्त्रको निम्ति दिएको मगरहरूले ठुलो तपाईँको यो 10 वर्ष जनयुद्धमा दिएको बलिदान, आज ती बलिदानहरू यी शासकहरूले, यी पार्टीहरूले एक्का नराखिकन जुन आफ्नो ढङ्गले अगाडि बढिरहेको अवस्थाहरू छ, त्यसलाई हामीले नजिकबाट निहालिरहेको अवस्थाहरू छ। त्यस कारणले यो मगरात सङ्घर्ष समिति कुनै एउटा क्षेत्रीय आन्दोलनको रूपमा बुझिन दिनु म आग्रह पनि गर्न चाहन्छु। यो मगरात आन्दोलन भनेको राष्ट्रिय आन्दोलन हो। यहाँहरूलाई राम्रोसँग थाहा छ, पृथ्वीनारायण शाहले भन्दाखेरि पनि म मगरातको राजा हुँ भनेर घोषणा गरेको यहाँहरू बिचमा इतिहास साँच्ची नै छ। त्यस कारणले मगरात आन्दोलन यो एउटा क्षेत्रीय आन्दोलन नभइकन राष्ट्रिय आन्दोलनको रूपमा बुझिदिन म आग्रह पनि गर्न चाहन्छु। र अब तपाईँको यो पार्टीको तपाईँको व्यक्तिगत स्वार्थमा केही अल्झेका केही साथीहरूलाई चारो हालेर यो मगर लगायत देशको जनतालाई जुन विभाजित गरेर जुन शासन चलाइरहेको अवस्थाहरू छ, त्यहाँ त्यो शासन निरन्तरता लान्छु भने त्यो स्वप्न यी अहिलेको शासकहरूले छोडे हुन्छ। र अब यो चाडपर्व जे भने पनि नेपालीको चाडपर्व हो। जुनै धर्ममा आस्था राखौँ, तर यी चाडपर्वलाई आम नेपाली जनताले एउटा राष्ट्रिय चाडको रूपमा सम्मान गरिसकेको अवस्थाहरूमा यो चाडलाई जुन हिन्दूकरण गराउन खोजिरहेको छ, यो राष्ट्रिय चाडको रूपमा पनि घोषणा होस्। र अहिले जति पनि व्यतिथि भएका छन्, यी व्यतिथिको कुराहरूमा यी शासकहरू सुध्रोस् भन्न म चाहन्न। सम्पूर्ण नेपाली जनता अब उठ्ने बेला आएको छ र अब आन्दोलनको आँधीबेरी सशक्त रूपले अगाडि बढ्दैछ। र अहिले यो खसान सङ्घर्ष समितिले घोषणा गरेको फेरि पनि यो आन्दोलनमा मगरात सङ्घर्ष समितिको तर्फबाट गर्नुपर्ने सबै खाले भौतिक, नैतिक, आर्थिक साथ सहयोग रहन्छ भने यहाँ बिचमा उद्घोष गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय मगरात। खसान राष्ट्रिय सङ्घ समितिले जुन यहाँ प्रधानमन्त्रीलाई मागपत्र बुझाएर मङ्सिर पहिलो हप्तादेखि जो आन्दोलनमा जाने कुरा गर्नुभएको छ, त्यसमा सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च र यो आबद्ध सङ्घीय लिम्बुवान मञ्च, सङ्घीय खम्बुवान मञ्च, सङ्घीय शेर्पा, तामाङ सालिङ, सङ्घीय दलित शिल्पी, हामी सबैको यसमा हार्दिक ऐक्यबद्धता र साथ रहनेछ। र खसान र लिम्बुवानको आजभन्दा 7 वर्ष अगाडि हामी 1 लाख वर्षसम्म खसान र लिम्बुवान सङ्घीय नेपालमा रहने भनेर हाम्रो सहकार्य भएको र खसहरूलाई पर्दा लिम्बुवान जाग्ने र लिम्बुवानलाई पर्दा खसान जाग्ने भनेर प्रेमबहादुर खाती सर र मैले नै त्यसमा हाम्रो सन्धि, ऐतिहासिक सन्धिमा हस्ताक्षर गरिसकेको हुनाले उहाँले गरेको हरेक कुरा हाम्रो लागि चासोको विषय बन्छ र हामीले गरेका हरेक कुरा उहाँहरूको लागि चासोको विषय बन्ने भएकोले यसमा हाम्रो साथ सहयोग समर्थन सबै रहनेछ। र सबैभन्दा हामीले उठाइरहेको कुरा, खसान सङ्घ समितिले उठाइरहेको कुरा चाहिँ सबैभन्दा यहाँ क्षेत्री चाहिँ मारमा पर्यो, खसहरू मारमा पर्यो। 3% मुस्लिमले पनि आरक्षण पाउने, समानुपातिक कोटा पाउने, 7% थारूले पनि कोटा पाएको छ, अनि 13.8% दलित शिल्पीले पनि कोटा पाएको छ समानुपातिक, अनि 19% मधेसीले पनि कोटा पाएको छ र 30% आदिवासीले पनि कोटा पाएको छ। तर जनसङ्ख्याको सबैभन्दा ठुलो 18% क्षेत्रीहरूलाई चाहिँ आर्य र 10 नामी ठकुरीसँग सँगै राखेर उहाँहरूको क्लस्टर छैन, अनि उहाँहरूको नाममा छुटिएका त्यो 18%ले पाउने 118 जना इन्सपेक्टर चाहिँ फेरि अर्को जातिले खाइदिइरहेको छ। र अहिले बरु हेर्दै जानुहोस्, जति पनि सिडिओहरू, जति पनि सचिवहरू, जति पनि जर्नल कर्नेलहरू हेर्दै जानुहोस्, अब आर्मीमा एकैचोटि हो त्यहाँदेखि पुरा क्षेत्रीहरू त्यहाँबाट हट्दैछन् र बरु अहिले आदिवासी जनजातिहरू, सिडिओहरू देखिँदैछ, क्षेत्री पुरा सिनबाट टाढो जाँदैछ। त्यसले गर्दा यो देशको सबभन्दा ठुलो जनसङ्ख्या 18% खस क्षेत्रीहरूलाई यसरी अन्यायमा पार्नु भनेको देशलाई अन्यायमा पार्नु हो। त्यसैले खस र आर्यको क्लस्टर चाहिँ छुटिएर खसको भाग खस र आर्य बाहुनको भाग बाहुनले खान पाउनुपर्छ भन्ने पहिलो उहाँहरूको एजेन्डाप्रति हाम्रो सधैँ साथ सहयोग र समर्थन र लडाइँ लड्नुपर्ने, लडाइँको लागि समेत हामी सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय लिम्बुवान मञ्च, सङ्घीय दलित शिल्पी मञ्च, हामी सबै थरुवाट, खम्बुवान, मगरात तपाईँले देखिरहनु हो, यो सबै हामी तयार भएका छौँ। र जाँदा जाँदा एउटा कुरा,
भर्खरै प्रदेश नम्बर 5 मा नामाङ्कन गरियो, त्यहाँ टेबल फुटाउने कामहरू भयो, त्यहाँ आक्रोश पोख्ने कामहरू हो। हाम्रो भनाइ यति हो त ठिक छ, प्रदेश 7 वटा मध्येमा 2 नम्बर बाहेक 6 वटा प्रदेशमा नेकपाको 2/3 बहुमत छ। त नेकपाले लुम्बिनी नै स्वीकृत गर्ने भए पनि भैरवै स्वीकृत गर्ने, बुटोलै स्वीकृत गर्ने, होइन बागमती नै स्वीकृत गर्ने भए पनि नेकपाको सांसदहरू मार्फत त्यो ल्याउनु पर्थ्यो नि त। पहिले यहाँ ओली र प्रचण्ड बसेर सबै सही गर्ने, लुम्बिनी हुन्छ भन्ने, होइन बुटोल हुन्छ या बुटोल हुँदैन भन्ने, अनि यहाँ जम्मै घोषणा गरेर अनि तलको सांसदहरूले ताली मात्रै बजाउनु पर्ने, यसले लोकतन्त्रमाथि यो ठुलो आघात हो। वास्तवमै कम्युनिस्टहरू भनेको चाहिँ त्यसै हिजो संसारमा रोमेनियामा चाउचेस्कुलाई गोलीले हानेर मारेको होइन रहेछ, त्यसै कम्युनिस्ट विश्वमा सिद्धिएको होइन रहेछ। त्यसै अफगानिस्तानको डाक्टर नाजिबुल्लाह कम्युनिस्ट शासकलाई ट्र्याक्टरमा होइन बाँधेर 10 दिनसम्म घिसारेर त्यसरी मारेको होइन रहेछ। र यिनीहरू साँच्चै नै एउटा लोकतन्त्र विरोधीहरू रहेछन् भन्ने कुराहरू प्रमाणित भएको छ। र त्यो प्रदेश 5 मा के अरे मगरात थरुवालको माग उठिरहेको छ, त्यसलाई नजरअन्दाज गरियो र मगरात थरुवालको पक्षमा हामी रहेको कुरा यहाँलाई राख्दै, जुन प्रदेश नम्बर 1 जहाँ हामी बिलोङ गर्छौँ, जहाँ हामी सम्बन्धित छौँ, त्यसको नाम हामीले लिम्बुवान खम्बुवान हामीले हुनुपर्छ भनेर भनिरहेका छौँ र हामी सुन्दैछौँ। त्यसो भने कोशी र सगरमाथा बनाउन ओली र प्रचण्डले प्रयास गर्दैछन्। अरे म यही मञ्चबाट यदि प्रदेश नम्बर 1 मा फेरि म यहाँ जोड्न चाहन्छु, राख्छौ भने पहिले मधेसको नाम राख। मधेसीको अगाडि ए बाहुन शासकहरू, मधेसीको अगाडि खुट्टा लगलग बनाउने तिमीहरू हो, अनि थारू मगर राई लिम्बू गुरुङ तामाङलाई तिमीहरू पेल्ने। यो कुरा बुझेको दिन बडा डरलाग्दो विद्रोह हुँदैछ है। कि हिम्मत छ भने 2 नम्बर प्रदेशको नाम राखेर देखाऊ। प्रचण्ड र ओलीले 2 नम्बरको अगाडि सुरुवात बिगार्ने, अनि 1 नम्बर 3 नम्बर जहाँ जहाँ थारू कमजोर छ, जहाँ मगर कमजोर छ, जहाँ लिम्बू कमजोर छ त्यहाँ हामीलाई पेल्ने, जहाँ तामाङ कमजोर छ त्यहाँ नेवार कमजोर छ त्यहाँ पेल्ने। आज बाहुन र हामी एउटा घर परिवार जस्तो भएर बसेका छौँ। त हामीलाई चाहिँ जहाँ जहाँ हाम्रो कलेजो छ त्यहाँ ताकी ताकी छुरीले हान्ने, प्रदेश नम्बर 2 लाई चाहिँ छुनै नसक्ने, मधेसीको अगाडि चाहिँ सुरुवात बिगार्ने बाहुन नेताहरू। यदि यही भयो भने र प्रदेश नम्बर 1 लाई पनि यसरी जबरजस्ती कोशी सगरमाथा गरियो भने हामी त्यहाँबाट गृहयुद्धको घोषणा गरिदिन्छौँ। त्यहाँ बुझ्नु भएन, यो देशमा गृहयुद्ध हुन्छ। यो कुरा देशका बाहुन शासकले बुझ्नुपर्छ। म फेरि भन्छु, मधेसीको अगाडि सुरुवात बिगार्ने अनि आदिवासी दलित शिल्पी थारू खसलाई हेप्ने छुरान्ने बाहुन शासकहरूको यो नीति अबको दिनमा कम्तीमा हामी मान्दैनौँ। म यही कुरा भन्दै खसान राष्ट्र संगठनका हाम्रो साथ सहयोग समर्थन सबै रहने कुरा सहित म बिदा हुन चाहन्छु। जय लिम्बुवान, जय खसान, धन्यवाद। आज जुन कार्यक्रम खसान संघर्ष समितिले एउटा 21 बुँदे मागपत्र प्रस्तुत गर्नुभएको छ, त्यसमा नेपाल लोकतान्त्रिक पार्टीको तर्फबाट समग्रमा साथ समर्थन र ऐक्यबद्धता जनाउन चाहन्छु। पहिले यस्तै माग राखेर हामी प्रदेश 7 प्रदेशका नामाङ्कन नभएकै बेलामा हामीले चाहिँ 2075 साल मङ्सिर 2 गते नै 29 बुँदे माग राखेर हामी चाहिँ मागपत्र केपी ओली प्रधानमन्त्री बन्ने बित्तिकै हामी चाहिँ प्रस्तुत गरेका थियौँ। विद्यमानमा आज यस देशका आदिवासी जनजाति लगायतका पछि पारिएका जाति समुदाय वर्ग लिङ्ग क्षेत्रलाई व्यवस्था गर्दै मनोपोली तरिकाले 2/3 जुन जनताले उनीहरूलाई 2/3 मत दिएर त्यहाँ पुर्याए, त्यही जनताको अभिमतलाई चाहिँ अवमूल्यन गर्दै मनोपोली तरिकाले प्रचण्ड र चाहिँ केपी ओलीले यहाँ शासन सत्ताहरू सञ्चालन गर्दैछन्। आज यो देशलाई मुला चाहिँ खाँदैछन्। नेपाली जनतालाई पाप भनेर चाहिँ त्यहाँ करको भार थोपरेर उनीहरूले चाहिँ सिद्ध्याउँदैछ भने संघीय संसद संघीय सरकारले देशकै मूल रुकुटीलाई चाहिँ सिद्ध्याउँदैछ। त्यसले गर्दाखेरि आज जुन आदिवासीहरूले चाहिँ उठान गरेका मागहरू यदि समय रहँदै यो सरकारले सम्बोधन गरेन भने पटक पटक यहाँ चाहिँ आन्दोलनका घोषणाहरू भइरहेका छन्। हामी भन्न चाहन्छौँ, समय रहँदै प्रचण्डजी, तपाईले 10 वर्ष
जनयुद्ध गरेर सत्तामा पुग्नु भएको छ, अझ पनि तपाईँको आँखा खुलेन भने भोलि मलाई लाग्छ अन्य अन्य देशका नजरहरू जस्तै तपाईहरू पनि यो देशमा शासन सत्ता त के एउटा बस्न पाउने कटोरेको पनि चाहिँ व्यवस्था हुन सक्ला कि नसक्ला सोच्नुहोस् भन्दै चाहिँ म आग्रह गर्न चाहन्छु। म धेरै बोल्न चाहँदैन, जब सबै कुरा यसमा चाहिँ आइसकेको छ, यसैलाई टार्गेट गरेर हामी चाहिँ अभिव्यक्ति दिनुपर्ने, सपोर्ट गर्नुपर्ने कारणले गर्दाखेरि फेरि पनि म नेपाल लोकतान्त्रिक पार्टीको तर्फबाट र पहिचानवादी सम्पूर्ण सङ्घ संस्थाको तर्फबाट खरसाङ राष्ट्रिय सङ्घर्ष समितिले राखेको माग यथाशीघ्र सरकारले सम्बोधन गरोस्, यसमा हाम्रो सदैव साथ समर्थन रहने ऐक्यबद्धता जनाउँदै प्रतिबद्धता जनाउँदै म दुई शब्द यही समापन गर्न चाहन्छु। धन्यवाद। जय थरवट। आज यो अत्यन्तै विशेष दिनको रूपमा मैले लिएको छु। सदियौँदेखि यो देशमा आर्यहरूसँग सँगसँगै चार जातभित्र समाहित भएर क्षेत्रीको रूपमा काँधमा काँध साथमा साथ मिलाएर हिँडेको खसहरूले आज किन यो पत्रकार सम्मेलन गर्नु पर्यो? वंशीबाट हामीलाई आदिवासीमा सूचीकृत गरिएन भने जस्तो सुकै आन्दोलन गर्न तयार छौँ भनेर किन उभिनु पर्यो? यो देशको लागि हो, एउटा एक छ प्रश्न हो। सँगसँगै आफूलाई यो देशको सबैभन्दा ठुलो शक्तिशाली राष्ट्र जाति मानेर आएका आर्यहरूको लागि एउटा यो ठुलो झड्का हो। यो चान्चुने कुरो होइन। यो देशमा आजको यो सानो पत्रकार सम्मेलनले ऐतिहासिक परिवर्तन ल्याउनेवाला छ। जसरी चीनमा 5000 वर्ष शासन गरेका मन्चु वंशलाई 1911 को सिन्हाई आन्दोलनले मटियामेट गर्यो, उसको वंशमा रहेको राज्य सत्ताको अन्त्य भयो। मैले देख्छु आजको सुरुवात पनि यही हुन सक्छ। यो खसहरूको आन्दोलन यो चान्चुने कुरो होइन। त्यसकारण म के भन्न चाहन्छु भने एउटै घरमा बसिसके पछाडि उमेरले जेठो माइलो साइलो कान्छो होला, तर हरेक दाजुहरूको भाइहरूको सम्पूर्ण अधिकार बराबर हुन्छ। यो देशमा पनि शासन सत्तामा 300 वर्षदेखि जसले हानी मुहानी मचाइरहेका छन् मुठ्ठीभर नस्लका निश्चित मान्छेहरूले, उनीहरूले यस कुरोलाई मनन गर्दै आजैबाट यो देशका सम्पूर्ण विविध जातिहरूलाई लिम्बू खम्बू तामाङ गुरुङ मगर नेवार थारू खस मधिसे त्यसै गरी आफ्नै चाहिँ नस्लभित्रका उत्पीडित जनावर भन्दा पनि तल पानीका दलित सबैलाई चाहिँ समान एउटा चाहिँ हैसियतमा ल्याउनुपर्छ। राजनीतिक अधिकार, सांस्कृतिक अधिकार, भाषिक अधिकारदेखि लिएर आर्थिक अधिकार सम्पूर्ण अधिकारमा बराबर ल्याउनुपर्छ। आजको सायद यो कार्यक्रमले यही आह्वान गरिरहेको छ। जो शासन सत्तामा बसेर सदियौँदेखि लुटको स्वर्ग मचाइरहनु भएको छ, खसहरूको माग यही हो। अब प्रश्न उठ्छ, यो देशमा अनभेल भएको, अहिलेसम्म यसलाई रिभेल नगरिएको, उजागर नगरिएको एउटा यथार्थ सत्य के खस भनेको आर्यहरूको एउटा हाँगो हो के खस भनेको पनि एउटा क्षेत्री नै हो? त्यो चार जात भित्रको क्षेत्री नै हो? एक छ प्रश्न आजदेखि उठाउनु पर्छ। उठ्छ, अगाडि पनि उठेको थियो। प्रेम कैदीको पालामा त्यो स्वत त्यसै हराएर गयो विश्वनाथ योगीहरू माओवादी कालमा मारिएपछि, र अहिले पछिल्लो चरणमा प्रेम बहादुर खातीको नेतृत्वमा जुन उठेको छ, यो महत्त्वपूर्ण विषय हो। संसारमा मानव शास्त्रले के भन्छ? मानवहरू एउटै चाहिँ भनौँ सेपियनबाट चाहिँ एउटै चाहिँ भनौँ एप्सबाट उत्पत्ति भएको हामी एउटै हौँ, तर समय कालान्तरमा हावापानी परिवेश विकासको चाहिँ पद्धतिले गर्दाखेरि मान्छेहरू फरक फरक प्रकारका नस्लहरू भए। चाहे त्यो नेग्रोइड होस्, चाहे त्यो ककेसियड होस्, मङ्गोलाइड होस्, फरक फरक भए। र त्यही एउटै नस्लभित्र पनि क्रिस्चियन, मुस्लिम, हिन्दू विभिन्न प्रकारको चाहिँ नस्लहरू भए, धर्मीहरू भए, र उनीहरूको बिचमा के भयो भनेदेखि फरक प्रकारको संस्कृति बढ्यो। यसै गरी खसहरू पनि हो, हेर्दाखेरि आर्य जस्तै देखिन्छन्, बाहुन जस्तै देखिन्छन् स्पष्ट भाषामा भन्दा, तर खसहरूले अहिले किन हामी खस छुट्टै भन्दैछौँ?
यसमा उसको संस्कार, उसको संस्कृति, उसको विकास क्रम, उसको मानव सभ्यताको विचरण काल, जस्तै खसहरू ककेसस पर्वत नाग्दै आए उहाँहरू। तिब्बतको चाहिँ अब एउटा खस प्रदेशबाट हुँदै आएर चाहिँ जुम्लामा राज्य खडा गरे, नागराजको पालामा ठुलो राज्य बनाए र बाहुनहरू स्पेसल्ली पछिल्लो चरणमा सिन्धबाट हिन्द हुँदै उनीहरू पछिल्लो चरणमा सिन्ध नदी हुँदै आए र आइपुग्दाखेरि एकै प्रकारको त देखिए र 4 जात 36 वर्णको जुन एउटा वर्णाश्रमको आधारमा वर्णानुक्रमको आधारमा जुन प्रकारले एउटा चाहिँ जात बनाइयो त्यसमा हेर्दाखेरि एउटै देखियो र पछिल्लो चरणमा खसहरूले पनि बिस्तारै बिस्तारै विकसित जातिहरूसँग मिसिने क्रममा आफूलाई पनि क्षेत्रीय ठाउँ गरे र जसले आफ्नो यथार्थ बिर्सेर अर्काको चाहिँ भनौँ कुल घराना जान्छ त्यो त्यसलाई चाहिँ ठुलो कुल घराना पिराहा भनिन्छ र त्यो पिराहाहरूले नै अहिले के रह्यो भने खसहरूको अस्तित्व समाप्त गरिदिए र अहिले आएर पछिल्लो चरणमा जब खसहरूले कुरो बुझे वास्तवमा हामी यो देशमा 18% भएर पनि हामी किन सबभन्दा पछाडि छौँ। यो देशको प्रशासनिक इकाइमा हेरौँ, सेनामा हेरौँ, राजनीतिमा हेरौँ, कहीँ पनि हामी किन छैनौँ र सबैभन्दा अविकसित हामी किन छौँ। बल्ल कुरो बुझे किनभने हाम्रो नस्ल नै छुट्टै हो, हाम्रो नेसनै छुट्टै हो। हाम्रो नेसन भनेको जाति हो, कास्ट भनेको जात हो र हाम्रो छुट्टै प्रकारको भाषा, लिपि, धर्म, संस्कार, संस्कृति थियो, छ अहिलेसम्म पनि र त्यसकै कारण हामी के छ भने पछाडि पर्यौँ। अनि यसको अन्त्य कसरी गर्न सकिन्छ, अब यो उत्पीडनको अन्त्य कसरी गर्ने भन्ने सवालमा राज्य सत्तासँग जोडिँदो रहेछ अधिकार। चाहे त्यो सांस्कृतिक होस्, भाषिक होस्, चाहे जुनसुकै कुरो होस्, आर्थिक होस्, राज्य सत्तासँग जोडिँदो रहेछ र राज्य सत्ता भनेको पनि कुनै पनि जाति नेसनमा विकसित भइसकेको छ। कुनै समय उसको राज्य सत्ता पनि थियो र निश्चित कालखण्डमा अन्य जातिद्वारा राज्यद्वारा त्यसको विघटन गरियो। विघटन गरिसके पश्चात उसलाई डोमिनेसन डिस्क्रिमिनेसन गरियो, उठ्नै दिएन भने उसले आफ्नो हरेक कुरोमाथि उठान गर्न गयो। फेरि उसले आफ्नो राज्य सत्ता सकिन्छ छुट्टै स्वतन्त्र राज्य, सकिँदैन भन्ने पनि स्वतन्त्रता माग्नु पर्ने रहेछ। यो विश्व पोलिटिकल साइन्सले एज्युम गरेको कुरा हो। खसहरूले कुरो बुझे र अहिले पछिल्लो चरणमा आएर अत्यन्तै शान्तपूर्ण तरिकाले सौहार्द ढङ्गले खसहरूले अहिले के भन्दै हुनुहुन्छ भने अब हामीलाई आदिवासीमा सूचीकृत गर्नुहोस्, हामी बाहुन होइन, हामी आर्य होइन, हामी छुट्टै खस हौँ र हाम्रो छुट्टै भाषा, लिपि, धर्म, संस्कार, संस्कृति, इतिहास, ऐतिहासिक भूगोल छ। त्यसको मापदण्ड यो र त्यसको आधारमा हामीले स्वतन्त्रता पाउनुपर्छ र हामीले यो देशमा राजनीतिक अधिकार पाउनुपर्छ र त्यो राजनीतिक अधिकार सँगसँगै भाषिक, सांस्कृतिक र आर्थिक अधिकार हामीले प्राप्त गर्छौँ। राज्य सत्ता भन्दा अन्य कुरो भ्रम हो। राज्य सत्ता प्राप्त गरिसकेपछि मात्रै सबै कुरो पाइन्छ भन्ने कुरो ठहर गर्न उहाँले शान्तिपूर्ण तरिकाले जुन माग गर्नुभएको छ जायज छ। यो जुन जाति विद्रोह गर्दैन त्यो जाति दास बन्न लायक हुन्छ र जुन जाति लड्दैन उसको आफ्नो भन्ने संसारमा केही पनि हुँदैन। यसलाई त्यागेर खसहरूले आजैदेखि त्यागेर यस पत्रकार सम्मेलन मार्फत उहाँहरूले मङ्सिरदेखि आफ्नो अस्तित्वको लागि राज्य सत्ताको विरुद्ध जसले तिमी पनि आर्यकै एउटा हाँगो हो भनेर खस आर्य क्लस्टरमा बनाएर अहिले आर्य खस जतिको सम्पूर्ण खाइदिइरहेछन्, हरेक कोटा खाना खाइसकेका छन्। यो बुझेको हुनाले यो कुरो मागिया छन्। यो जायज कुरा हो। यसमा हाम्रो पहिचानमा आधारित सङ्घीय गठबन्धन हामी सँगै छँदैछौँ। सँगसँगै हामी प्रत्येक पार्टीको अध्यक्षहरू पनि छौँ। हामी यहाँ म खम्बन राष्ट्रिय मोर्चा नेपाल पार्टीको केन्द्रीय अध्यक्ष, संस्थापक पनि हो, म संस्थापक सदस्य र हामीले भूमिगत सशस्त्र सङ्घर्ष पनि लडेका छौँ देशमा 49 सालदेखि भने हामीले लामो अनुभव गरेका छौँ र यो पार्टीले के छ भने उहाँहरूलाई खसको आन्दोलनलाई अहिले मात्रै होइन, प्रेम कैदीको पाला पनि हामी सँगै थियौँ, युवराज कार्की, युवराज खसको पाला पनि हामी पूर्वमा सँगै थियौँ र अहिले पनि हामी सँगै छौँ र खसहरूको लागि जस्तो सुकै प्रकारको सङ्घर्ष गर्नको लागि पनि साथमा साथ काँधमा काँध मिलाउने खम्बन राष्ट्रिय मोर्चा हामी घोषणा गर्दछौँ। र दोस्रो कुरा मैले के राख्छु भने अहिले धेरै नेपालमा उठिरहेको छ कुरा, लिम्बुवान, खम्बुवान, ताम्सालिङ, थरुवा, नेवा, खसान, मगरा, तमुवान, मङ्गोल पनि आइरहेछ अहिले। र यसमा म के प्रश्न कुरो भन्न चाहन्छु भने राजनीति भनेको एउटा माथि विचारधाराले हिँड्ने हो, तल त्यसको चाहिँ विशिष्ट कार्यनीतिले हिँड्ने हो। पछिल्लो चरणमा जब राजनीति शास्त्रमा बिहेभियरलिजम आयो, एउटा व्यक्तिको विचारले पनि, एउटा व्यक्तिको बिहेभले पनि संसारमा साह्रै ठुलो उथलपुथल ल्याउँदो रहेछ भन्ने कुरो हिटलरले संसारमा दोस्रो विश्वयुद्ध मचाइसके पछाडि पोलिटिकल साइन्समा अहिले पढाइन्छ। त्यस्तै हामीले पनि नेपालमा जो यहाँ आदिवासी जनजाति लगायत हामी मङ्गोल लगायत हामी छौँ,
हामीले पनि के बुझ्नुपर्छ भने राजनीति भनेको भावनाले चल्दैन। कुनै जातिलाई गाली गर्दैमा राजनीति चल्ने होइन। बाहुनलाई गाली गर्दैमा यहाँ राज्य सत्ता प्राप्ति हुने होइन। बाहुनलाई यो देशबाट खेद्छु भन्दैमा राज्य सत्ता प्राप्ति गर्ने होइन। किनभने दुईटा कुरो हुन्छ, कि त बुलेटबाट राज्य सत्ता जन्माउँ, त्यसमा जसलाई खेदे पनि हुन्छ, जसलाई मारे पनि हुन्छ। हामीले बुलेट पनि हिजो चलाइसकेका हौँ भूमिगत गरेर लड्दाखेरि, होइन भने ब्यालेटबाट जन्मिने हो दोस्रो राज्य सत्ता। र ब्यालेटबाट राज्य सत्ता जन्माउने हो भने कुनै जातिलाई गाली गर्नुभन्दा पनि पहिले तिमी आफू बलियो बना, आफ्नो धरातल बलियो बनाऊ, तिम्रो राज्य सत्ता प्राप्त गर्ने कार्यनीति स्पष्ट बनाऊ र त्यसको रणनीति स्पष्ट बनाऊ। त्यो भनेको मेची महाकालीको सम्पूर्ण आदिवासी जनजाति, दलित, मधेसी, थारू हामी एक ठाउँमा आएर एउटै प्लेट बनाएर हामीले के छ भनेदेखि राज्य सत्ता वैधानिक तवरले कब्जा गर्नुको अब विकल्प छैन। कुनै जातिलाई विरोध गर्नु, कुनै जातिलाई खेद्ने, काट्ने, मार्ने भन्दा हाम्रो आन्तरिक मिलाएर हामीले प्राप्त गर्ने कुरो हुन्छ। यो कुरो पनि म चाहिँ के छ भने यहाँलाई अनुरोध गर्न चाहन्छु। र अन्त्यमा सँगसँगै अब मैले लामो बोलिसकेँ, माफ गर्नु होला। यहाँहरूको सब यो कार्यक्रममा हाम्रो पूर्ण एकबद्धता रहने। खसान राष्ट्रको सङ्घर्ष र पहिचानको सङ्घर्षमा सधैँ रहने र खसान राष्ट्र सङ्घर्ष समितिको जो आन्दोलनको घोषणा गर्नुभएको छ, उहाँलाई शुभकामना दिँदै र हामी पनि यस कार्यक्रममा सहभागी हुने प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। र सँगै म तपाईँहरूसँग कुरा राख्दाखेरि यो जुन जातिको विषय छ, जाति भनेको फिलिङ अफ बिलोङनेस जुन विषय संसारको अत्यन्त महत्त्वपूर्ण विषय हो, यसलाई नेपाल सरकारले एउटा निश्चित धार्मिक वर्ण अनुसार जुन व्याख्या गरेर जातीय विभाजनको कुरा गर्यो, यसबाट हामी सचेत हुनुपर्छ। र फिलिङ अफ बिलोङनेस जो एट्याचमेन्ट छ, हामी नेवार, म नेवार अहिले कस्तो अवस्थामा छु भन्दाखेरि म यो सत्ताबाट च्युत गरेको नेवार हो। जुन नेपाल संस्कृति, नेपाल सिभिलाइजेसन जसले निर्माण गरियो, जसलाई यो सत्ताबाट च्युत गरियो, त्यो नेवार हो। आज हामी एउटा जाति जो बनेर आएका छौँ, त्यो नेपाल सिभिलाइजेसन अन्तर्गतको मूल जाति हो, जसको नामबाट नेपाल पनि रहनु गयो। र नेपाल सरकारले के गर्छ भन्दाखेरि विभाजन गर्छ। कस्तो विभाजन भन्दाखेरि हामी नेवारभित्रको नेवार समुदाय नै रहेको नगरकोटीलाई आदिवासी घोषणा गर्छ, जुन नेवार नै हो भने यता आएर जो हाम्रो मौलिक परम्परा नेपाल सभ्यता मर्ज हुँदाखेरिको उताबाट खसान आएर नेवारमा मिलिएको छ, पूर्वबाट किराँत आएर नेवारमा मिलिएको छ भनेपछि खस आदिवासी समुदाय हुँदा हुँदै पनि खस आदि राखेर जुन खस समुदाय, खस आदिवासी माथि आदिले जो दमन गरेको छ, त्यसको छिटोभन्दा छिटो चाँदै नै यो क्लस्टर छुटाएर खस एउटा राष्ट्र हो, एउटा सभ्यता हो, यो सभ्यताको पहिचान स्थापित गरियोस्। नेपालको संविधान अनुसारको जुन विषयवस्तु छ यो स्थापित गरिएन भने साँच्चै नै अब भविष्यमा आउने विषयहरू तपाईँहरूले चिन्नुपर्छ, बुझ्नुपर्छ। यो यहाँनिर संस्कृतिको विषय छ, यो जुन मस्तो संस्कृति भन्ने जो विषय छ त्यसको परम्परा पनि नेपाल सिभिलाइजेसन अन्तर्गतको विषय हो। र जुन विषय मस्तो जुन दर्शन ढुङ्गा, तपाईँहरूलाई थाहा होला, दर्शन ढुङ्गा बल्ने ढुङ्गाको पूजा गर्ने परम्परा खोकनाबाट सुरु भएको हो। घटस्थापनाबाट त्यो दर्शन ढुङ्गाको पूजा गर्छ। त्यस्तै दर्शन ढुङ्गा, बल्ने ढुङ्गाहरू नेपालभरि पत्ता लगाएका थिए त्यस बेला। र हामी नेवारहरू जो त्यस बेलाका ढुङ्गाका विशेषज्ञहरूले त्यो चिज पत्ता लगाए। त्यो परम्परा जुन सिकारी सभ्यता सुरु हुँदै विभिन्न नामाकरण भयो होला, पश्चिममा गएर त्यसको मस्तो परम्परा बन्यो होला। र तर त्यो सभ्यता थियो एउटा सिकारी सभ्यता। त्यो सिकारी सभ्यतामा तपाईँहरू आउनुहोस्, घटस्थापनाको दिन हेर्नुहोस् र तपाईँहरूले बुझ्नुहोस्, सिकारी सभ्यता जहाँ फास्ट ट्र्याकको नामबाट नेपाल सभ्यता अन्त्य गर्न खोज्दैछ, विकासको नामबाट अन्त्य गर्न खोज्दैछ। र यो दर्शन ढुङ्गाको पूजा हामी गर्दैछौँ। र यो कहाँसम्म जोडियो भन्दाखेरि अहिले विश्व साम्राज्यले ल्याएको कोरोनासँग जोडेर आएको छ। हिजो भर्खरै हामी पशुपतिमा गयौँ, अस्ति मसेन्द्रनाथको जात्रामा हामीले हेऱ्यौँ। यो राज्य सत्ता मात्रै पैसा कमाउनको लागि बनाएको रहेछ। कोभिडको जो विषय छ यसले कुनै मुस्लिमलाई रोक्दैन, कुनै क्रिस्चियनलाई रोक्दैन, तर हाम्रो संस्कृति परम्परामाथि जो प्रहार गरेको छ यो सरकारले,
त्यो पशुपतिको ढोका पनि छिटो खोल्नु पर्यो। सँगै संस्कृति परम्परामा जो नेपालको मौलिकता थियो, नेपालको विचार थियो, त्यो विचारहरूलाई निरन्तरता दिँदै त्यही विचारको आधारमा यो जुन जानुपर्ने सरकार थियो त्यो पनि गएन। र 21औं शताब्दीको जो विषय छ तपाईँ हामीले बुझ्नुहोस् अब कि 21औं शताब्दीको विषय भनेको अब आउने भनेको पर्यावरणको लागि हो र पर्यावरणसँगै एउटा आउने विषय भनेको अब आउने अधिकार, अब आउने द्वन्द्व भनेको आदिवासीको लागि हो, आदिवासी अधिकारको लागि हो र सँगसँगै आउने विषय भनेको अब सामाजिक सामूहिक अर्थतन्त्रको लागि आउने विषय हो। त्यसकारण यो सँगै हामी आफ्नै कलेक्टिभ विचार आदिवासी पहिचान पक्षधर सबै मिलेर चाहिँ एउटा नयाँ तरिकाले जो मुभमेन्ट जान खोजिएको छ त्यो मुभमेन्टमा हामी एकबद्ध भएर सँगसँगै हिँडेका छौँ अगाडिदेखि नै। र यो आन्दोलनले एउटा निष्कर्षमा ल्याउने छ। यो आन्दोलनले यो भ्रष्ट राष्ट्रघाती देशद्रोही सरकारलाई हामीले फाल्न सकोस् र नयाँ आदिवासी पहिचान सहितको सरकार गठन गर्न सकोस् भन्ने कामनाका साथ म यहाँबाट आफ्नो केही मन्तव्य राख्दै बिदा हुन्छु। धन्यवाद।